कर्ताहरू प्रस्तुत मानवहरू र यहाँ उपस्थित सम्पूर्ण मानव सरकार सबलीकरण कार्यक्रम सँगको सहकारीमा सेजनले आयोजना गरेको हाम्रो सन्दर्भमा विभिन्न किसिमबाट क्रियाकलापहरू गतिविधिहरू उपस्थित अतिथिज्यूहरूलाई स्वागत गरिदिनुहुनका बहत्तर सालमा संविधान बनाएपछि हामीले संहितालाई उपलब्ध प्रयासहरू भएका छन्। हामीलाई हामीमध्ये उद्देश्य हासिल गर्न पक्ष पनि ठुल्ठुलो धेरै धेरै धन्यवाद कार्यक्रमको अध्यक्षज्यू। हामीले आजको कार्यक्रम अब भने म कार्यक्रमको मूल मुद्दातर्फ अगाडि बढ्न कार्यक्रममा हामीले अर्पिता नेपाल अर्थशास्त्रीलाई पनि सँगैको प्रसङ्गमा आफ्नो प्रस्तुतिकरणका लागि अनुरोध गर्दछु। उहाँको प्रस्तुत स्थानीय सरकारलाई इन्सेन्टिभाइज किन गर्ने भन्ने कुरो हो होइन। जेनरल अन्डरस्ट्यान्डिङ चाहिँ के हो भन्दाखेरि नन इयर्सहरूको त्यो चाहिँ कम हुन्छ किनकि डिपेन्डेन्सी बढ्दै जान्छ भन्ने प्रश्न। फिस्कल इक्वलाइजेसन ग्रान्ट एलोकेसनले गर्दै गर्दाखेरि चाहिँ एक्चुअलमा स्थानीय सरकारहरूको इन्टर्नल रेभेन्यू उठाउने हामीले नियमहरू सबै क्लियरली पहिले बनायौँ। Although there are some shortcomings there. हाम्रो संविधानमा यसलाई कोअपरेटिभ फेडरलिजम भनेको छ अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि। कोअपरेटिभ फेडरलिजम भने हामीले जे प्र्याक्टिस गरिरहेका छौँ त्योभन्दा बिल्कुलै बेग्लै विषय हो। कहीँ कोअपरेटिभ फेडरलिजमको छेस्को पनि हामी कहाँ छैन। त्यसको धेरैवटा मोडल एसिमेट्रिक फेडरलिजम सिमेट्रिक फेडरलिजम कोअपरेटिभ फेडरलिजमका धेरै मोडल छन्। संविधानमा लेखेका कुरा होइन भनेपछि कहाँनिर बहस भएको छ त? पोलिटिकल पार्टीको घोषणा पत्रमा बहस भयो कि पार्टीको बैठकमा कहिले बहस हुन्छ कि ओनरसिपै लिएन भने चाहिँ त्यो। अब अहिले हुँदाहुँदा मैले फेरि अस्ति रविन्दजीले नै क्लिप हालिदिनु भएछ मैले त्यसमा भनेको थिएँ त्यो डोनर एउटा ठुलो डोनरले रिपोर्ट प्रेस गर्यो नेपाल फेडरल कन्ट्री हो फिस्कल फेडरलिजमको के स्टेटस छ भन्ने माइग्रेसनमै पनि भए पनि त्यसले कस्तो स्ट्रक्चर छ प्रोभिन्सले लोकल लेभलले कसले कहीँ पनि केही पनि कुरा छैन। कन्सल्टेन्टले जे बुझ्नुभयो त्यही लेखिदिनुभयो होला त्यही हो। अब अर्को कुरा चाहिँ नि रमेशजीले धेरै कुरा माया गरेर भन्नुभएको छ यसको लागि धन्यवाद। हाम्रो 35 वर्षको दोस्तीको पनि कमाल हो कि जस्तो लाग्यो हजुर सरले भनेपछि राम्रै भन्नुहुन्छ भनेर। तर मेजर दुईवटा कुराको यसमा सिम्पल कुरा छ सामाजिक सुरक्षाको यसको अलिकति लिबर्टी चाहिँ नि लोकल गभर्मेन्टलाई पनि दिनुपर्छ। हाम्रो यो एकदम रिमोट ठाउँको पालिका हो भएको हुनाले हामी एड गर्छौँ भनेर सामाजिक सुरक्षा हटाउँ भने होइन तर यो न्यायचित हुनुपर्छ। तपाईँले नै भन्नु मैले त एकदम खरो भाषामा भन्ने गरेको छु यहाँको बिलियनरको बाउले पनि त्यही पाउने सुकुम्बासी बस्तीमा बस्ने बाउले पनि त्यही पाउने मेरो बुवाले पनि त्यही पाउने भने त मलाई चाहिँ नि 3,000 भने ठिकै ठिकै लाग्ला। सुकुम्बासी बस्तीकोलाई 6,000 चाहिन्थ्यो र बिलियनर्सकोलाई त किन चाहियो? यो उदाहरणका लागि भने मैले अहिले छोटोमा यसलाई न्यायचित बनाउनुपर्छ। एउटा यो राजस्वको ओन सोर्स राजस्वको मैले दुईवटा कुरा सँगैसँगै भनिरहेछु। मैले यो मेरो पनि कमजोरी हो मैले त्यो सैद्धान्तिक रूपले बुझाउन सकेको छैन कि त्यो हरेक युनिट चाहिँ नि इन्डिपेन्डेन्ट इकोनोमी हो त्यो भएर यत्रो बजेट प्रस्तुत गर्ने पास गर्ने अधिकार नगरपालिकालाई दियो त्यहाँको विधायिका छ भने के हो भनेदेखि त्यसले आफ्नो बजेट फिस्कल बिल त्यहाँ पेस गर्नु पऱ्यो भने त्यो गर भने के हो भने तिमी उद्योग धन्दा साना उद्योग धन्दा त्यहाँ व्यवसाय त्यहाँबाट आउने चाहिँ नि लाभ राजस्व त्यो इकोनोमीलाई एक्सप्यान्ड गरेर राजस्व बढाउ भने त्यसमा सिद्धान्तहरू छ। एउटा मार्केट प्रिजर्भिङ फेडरलिजम भन्ने छ एकदम ठुलो थ्योरी छ त्यसमा। अर्को मार्केट इन्हान्सिङ फेडरलिजम भन्ने छ सोसियलिजम इन्हान्सिङ फेडरलिजम भन्ने हुँदैन। मार्केट इन्हान्सिङ भयो भने दे बिकम इकोनोमिक्स त्यहाँबाट जाने हो। अब दर बढाऊ दर घटाऊ भएकोमा टुरिज्ममा लगाऊ होइन लगाऊ तर ती उद्योग धन्दाको व्यवसायमा पनि अहिले तपाईँलाई एउटा डेटा दिउँ म अब कहाँबाट डेटा दिने त्यही तथ्याङ्क विभागले चाहिँ नि निकालेकोमा 923,000 साना उद्योगमध्ये 415,000 कहीँ दर्ता छैन भने स्थानीय तहलाई एउटा ऐन बनाएर साना व्यवसाय दर्ता गर्न देऊ फेसिलिटेट देऊ त्यसले चाहिँ नि वित्तीय संस्थामा पहुँच पाओस् सुरु त हुन्छ त दुई वर्षमा सुरु नहोला 5 वर्ष अहिले 7 वर्ष भयो भन्दाखेरि त 20% मात्रै उद्योग धन्दा साना व्यवसायहरूको स्केलअप हुन पाएको भए पनि हुन्थ्यो नि त। भनेपछि त्यो
आइडिया राजस्वको स्रोत बनाउने भन्ने आइडिया चाहिँ के हो भनेदेखि इकोनोमिक एक्सपेन्सन र इकोनोमिक एक्टिभिटिजबाट गर्ने हो, त्यसमा नियमहरू हामी बनाउँदै जाउँला। अब अर्को चाहिँ नि यहाँ सूत्रको बारेमा रमेशजीले भने अघि मैले बिर्सेछु, मैले चाहिँ नि बिचमा सूत्रको के एउटा निर्देशन गरेँ भने सबै अनलाइन हुन सक्दैन भने अफलाइन पनि पोस्टिङ गर अनि त्यसपछि त्यसलाई अलाइन गर्ने भनेर एउटा चाहिँ नि सूचना निकालिदियो, एफसिजिओले निकाल्यो। त्यसपछि त्यसमा लिनियन्सी म धेरैवटा पालिकाहरूमा जाँदाखेरि पहिले जुन उत्साहका साथ भइरहेको थियो अब त्यो अनलाइनै गर्नुपर्छ पोस्टिङ भनेर, अब अफलाइन गरे नै हुने रहेछ, भोलि गरौँला पर्सि गरौँला यो भयो, त्यसमा लिनियन्सी आयो, त्यो त्यसलाई फेल हुन नदिउँ भन्ने आशय हो मेरो। अब यो अर्को चाहिँ नि सङ्घीयता महँगो भयो कि भएन भन्ने कुरामा एउटै मात्रै मेरो उदाहरण के हो भने तपाईँहरू धेरैजना चाहिँ नि अब कतिजना त पञ्चायती व्यवस्थामा नै जागिर सुरु गर्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा होला त्यतिखेर दुईवटा बडो जबरजस्त स्ट्रक्चर थिए, अञ्चलाधीश थियो एउटा बडो पावरफुल, राज्य गर्थ्यो त्यसले, आफूले कुरा भन्थ्यो, आफूले कुरा भने मिलेन भने दरबारको आदेश छ भनेर नै गरिदिन्थ्यो। 75 जिल्ला विकास समितिहरू थिए, तिनीहरूको ठुलो आर्थिक बजेट चलाउने अधिकार थियो। अहिले ती सबैको कम्पेरिजनमा र एक्सेस टु यो हिसाबले हेर्नुभयो भनेदेखि यो महँगो भयो कि भएन, अहिले मैले निर्केवल दिँदिनँ तर कम्पेयर गरेर हेरौँ न त्यतिखेरको त्यो राज्य सत्ता सञ्चालन। अब यो लोकल गभर्मेन्टमा फोकस गर्नुभयो भने संसारभरिका जहाँ जहाँ सफल अभ्यासहरू भएका छन् संहिताका, त्यो चाहिँ इन्सिडेन्टली पनि हुनसक्छ, डिजाइन पनि हुनसक्छ। टु टियर्स फेडरलिजम ह्याभ फङ्सन बेटर, जस्तो जर्मनी स्विजरल्यान्ड तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ प्रोभिन्स र म्युनिसिपालिटी छ, माथि त अब स्विजरल्यान्डको पनि कोअर्डिनेसन काउन्सिल भनेर बनाएको, जर्मनीको पनि कोअर्डिनेसन काउन्सिल भनेर बनाएको, जति जति प्रदेशहरूले अधिकार छोडिदिँदै गए केन्द्रलाई त्यति त्यति अधिकार पाउँदै गएको हो, मौद्रिकमा, सेक्युरिटीमा, इन्टरनेसनल डिप्लोमेसीमा। त्यसो भए त्यहाँ चाहिँ नि प्रदेश र स्थानीय तह बलियो भएको त्यो सक्सेस भएको छ। अर्को पनि उदाहरण छ, जस्तो भारतको उदाहरण हामी अक्सर दिन्छौँ, सङ्घ र केन्द्र र राज्य प्रोभिन्सेसको चाहिँ नि फेडरलिजम सक्सेसफुल भएको छ, हाम्रो जत्रो अधिकार दिएको छैन। तर हाम्रो केसमा चाहिँ मैले के भने हो भनेदेखि हाम्रो साइज ठिक्क इकोनोमी पुग्ने साइजको नम्बरहरू बनायो भनेदेखि त्यो प्रोभिन्सियलको स्ट्रक्चर रहिरहेको छ, त्यसको चाहिँ नि हाम्रोमा देखाउने केन्द्र पनि थियो, पालिकाहरू पनि थियो, संहिता आयो नेपालमा भनेर लेम्यानलाई सबैलाई देखाउने त्यो स्ट्रक्चर नोमेनक्लेचर चाहिँ प्रदेश नै हो अहिले। त्यसो फर पोलिटिकल ऱ्यासनल पनि त्यो चाहिन्छ, कोअर्डिनेटिङ ऱ्यासनलले पनि त्यो चाहिन्छ, यद्यपि त्यसको इकोनोमिक ऱ्यासनल नहुन सक्छ। अहिले मैले ब्रिफमा यति भने, अब यो कन्सल्टेन्सी लेड एप्रोचमा एकदम क्लियर छ, एकदम क्लियर के छ भने यसमा धेरैवटा लेयर्स छन्। एउटा कुरा चाहिँ नि 30 सचिव हुँदासम्म के पनि गर्न नसकेर, त्यसपछि 30 ब्युरोक्रेसीमा भएर सचिव हुँदासम्म गर्न नसकेका काम चाहिँ कन्सल्टेन्ट भएर यो गर त्यो गर भनेर सिफारिसले हुन्छ भन्ने मानसिकतामा हामी गयौँ, नम्बर वान कुरा। नम्बर टू, कन्सल्टेन्सी नो भन्न सक्नु पऱ्यो, पिएलजिएसपीले मलाई कन्सल्टेन्सी अफर गरे हो त, मैले एकदम क्याटेगोरिकल्ली भने इन्स्टिट्युसन इन्भल्भ हुन्छ भने गरौँ, हामी इन्स्टिट्युसन काहीँनिर इन्भल्भ भयौँ होला, म कन्सल्टेन्सी गर्दिनँ भन्न सक्नु पऱ्यो, प्रोफेसरले पनि भन्न सक्नु पऱ्यो, मलाई राज्यले पेन्सन दिया सचिव हुँ म गर्दिनँ भन्न सक्नु पऱ्यो, पैसा आउँछ भने चाहिँ गरिरहने। मैले भने त मैले भाषणमा भनेको, एकजना मुख्य सचिव रिटायर हुनुभयो, भोलिपल्ट मेरो वर्ल्ड ब्याङ्क आइएसपीमा मिटिङ थियो, पर्सिपल्ट जाँदाखेरि मैले धेरै ठाउँमा भनेको छु, कुनामा एउटा बसिरहनु भएको छ, हेलो अजुजी भने के गर्नु, म त यता जोइन गरेँ, $5,000 तलब दिन्छु भने उहाँ त नेपाल सरकारको मुख्य सचिव भन्ने चाहिँ यत्रो सुविधा दिएको कुरा चाहिँ नि हो, भोलिपल्ट आइएफसीको कन्सल्टेन्ट हुन जानलाई, त्यही क्युबिकलमा बसेर काम गर्नलाई कुनै देशको चाहिँ नि स्वाभिमान पनि हुँदैन र हो। त्यसो भएपछि यो सबैलाई सँगै राख्नुहोस् भने पनि होइन, मैले यसको सोल्युसन दिएको छु, यसको एक्सर्साइज पनि भएको छ। 2008 एडिबी, वर्ल्ड ब्याङ्क र यो डिएफआइडी मिलेर यस्तो खालको कमन इन्फ्रास्ट्रक्चरमा भएको थियो, त्यो चाहिँ कमन इन्फ्रास्ट्रक्चर र जेसी जतिखेर सुरु भएको थियो त्यसलाई चाहिँ एउटा कन्सोलिडेटेड गरेर डुप्लिकेसनमा नजाउँ
रिजल्ट ओरिएन्टेसनमा जाउँ भने अहिले अलिकति भयो होला, तर पनि तिनवटा एजेन्सीको डुप्लिकेसन कम भएको छ। त्यही भएर मेरो रिक्वेस्ट के हो भने मेन पिक्चर, यो इम्प्लिमेन्टेसन अफ फेडरलिजमको पिक्चर कस्तो आयो भन्ने कुरा चाहिँ तपाईँहरू सँगै बसेर ठुल्ठुला डोनरहरू हुनुहुन्छ यसो गराउन भन्ने त गरिदिनुहोस् न, द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। मैले सायद टेन्टेटिभली ए कसरी सक्षम बनाउने भन्ने, कसरी सक्षम बनाउने भन्ने पनि त्यही कुरासँग हुन्छ। अहिले सक्षम बनाउने कुरामा चाहिँ पैसा खर्च, पैसा आयो कि आएन होइन, स्पेन्डिङ एफिसियन्सी यसमा के हो भनेदेखि भए जति पैसा हामीले उपलब्धिमूलक ढङ्गले खर्च गऱ्यौँ भनेर लोकल तहले भनिदेऊ भन्नु पऱ्यो सरकारले पनि। रिजर्भ फन्डमा राख भने, कन्सोलिडेटेड फन्डमा राख भने सिध्याउनु, छ महिनामा पूर्वाधार विकास गरेर सकाऊ अनि नसक्नेको पैसा ट्रान्सफर गरेर दिने सिस्टम सुरु हुन्छ। होइन एकदम राम्रो उपलब्धिका साथ पूर्वाधारदेखि सबै विकास भइरहेछ भनेदेखि त दाता होला, भोलि अरू स्रोत, ए यहाँ त बन्दा बन्दैको रोड बाँकी रहेछ, अब स्रोत खोज्नु पऱ्यो।